नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म संगीता अधिकारी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मासिक 20 युनिटसम्म खपत गर्नेलाई निशुल्क विद्युत उपलब्ध गराउने सरकारको निर्णयको चौतर्फी प्रशंसा। कुलमान घिसिङको आगमनसँगै उत्साह थपियो। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 7 संसदीय मन्त्री परिषद समेत विस्तार। नेपाली काङ्ग्रेसले चौथो महाधिवेशनका लागि परिवर्तित कार्यतालिका ल्याउने। केन्द्रीय कार्यसमिति सदस्यहरूको सुझावका आधारमा महाधिवेशनको नयाँ मिति तय हुने। आज श्रावण शुक्ल पञ्चमी अर्थात् नागपञ्चमी। परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा नागको तस्बिर टाँसेर मनाइँदै। आर्थिक श्वेत पत्रमा कुनै आग्रह र पूर्वाग्रह नरहेको अर्थमन्त्री जनार्दन शर्माको स्पष्टोक्ति। तथ्याङ्क फरक रहेको भए कठघरामा उभिन तयार रहेको टिप्पणी। अफगान सरकारद्वारा देशमा भएको हिंसा अन्त्यका लागि तालिबान सत्ता साझेदारको प्रस्ताव। हिंसा रोकेर शान्ति स्थापना गर्नुपर्नेमा जोड। र विश्व फुटबल वरियतामा नेपालको 3 स्थान सुधार। नेपाल 171बाट 168औं स्थानमा उक्लियो। दक्षिण एसियाली मुलुकमा नेपाल तेस्रो। अब समाचार विस्तारमा। सरकारले मासिक 20 युनिटसम्म खपत गर्ने विभिन्न वर्गका ग्राहकहरूलाई निशुल्क विद्युत उपलब्ध गराउने निर्णय गरेसँगै यसको चौतर्फी रूपमा प्रशंसा भइरहेको छ। खास गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले निम्न वर्गका जनताको भावना बुझेर गरेको उक्त निर्णयले लाखौं जनता लाभान्वित हुने भएका छन्। अर्कोतर्फ 18 घण्टासम्म हुने लोड सेडिङ अन्त्य गरेका कुलमान घिसिङको विद्युत प्राधिकरणमा पुनरागमनले ऊर्जाको क्षेत्रमा छलाङ मार्ने सङ्केत देखिएको छ। नियत सफा र देशप्रति माया भएका मानिस पदमा पुग्यो भने अवश्य पनि सकारात्मक परिणाम देखिन थाल्छ। जनताप्रतिको जिम्मेवारी बोध गर्नु नेतृत्वको सबल पक्ष हो। जसले बहुसंख्यक जनताको मन मस्तिष्कमा छाप छोड्ने काम गर्छ ऊ नै जनताको नेता हो। पद र कदले मात्र हुँदैन, जनताले प्रत्यक्ष महसुस गर्ने गरी परिणाममुखी काम गर्नु ठूलो कुरा हो। अहिले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले 20 युनिटसम्म खपत गर्ने विपन्न वर्गका ग्राहकलाई निशुल्क विद्युत उपलब्ध गराउने निर्णयले लाखौं जनता खुशी भएका छन्। मन्त्री भुसालले सामाजिक उत्तरदायित्व अन्तर्गत गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपलब्ध गराउँछु भनेर घोषणा गरेपछि उनको चौतर्फी रूपमा प्रशंसा भइरहेको छ। उक्त घोषणाले 26 लाख भन्दा बढी निम्न वर्गका ग्राहकले 20 युनिटसम्म मासिक रूपमा निशुल्क विद्युतको सुविधा पाउने भएका छन्। हरेक सरकारले विद्युत बेच्ने कुरालाई प्राथमिकतामा दिँदा मन्त्री भुसालले भने आन्तरिक रूपमै विद्युत खपत बढाएर आयातित ग्यासलाई विस्थापन गर्ने अर्को सकारात्मक निर्णय गर्नु आफैमा राम्रो कुरा हो। आफ्नो देशमा उत्पादन हुने विद्युतको उपभोग बढाउन सके वर्षेनी इन्धनजन्य सामग्री आयातका लागि विदेशी रहेको अर्बौं रुपैयाँ जोगिने सम्भावना छ। कच्चा विद्युत निर्यात गर्नुभन्दा आन्तरिक खपत बढायौं भने देशलाई ठूलो लाभ हुने निश्चित छ। कच्चा पदार्थको निर्यातले मात्र देश सम्पन्न हुन सक्दैन भन्ने कुरामा ऊर्जा मन्त्रीको ध्यान जानुले थप राम्रो संकेत गरेको छ। यसका लागि विदेशी ग्यास छोडौं, स्वदेशी बिजुली जोडौं भन्ने नाराका साथ विद्युतीय चुल्होको प्रयोग बढाइने भनेको छ। प्रत्येक प्रदेशमा अर्ध जलाशय र जलाशययुक्त योजना विद्युत प्राधिकरण मार्फत अघि बढाउने तथा प्रदेश 2 मा सोलर आयोजना निर्माण गर्ने योजना पनि अघि सारिएको छ। विद्युतलाई यातायात क्षेत्रसँग जोड्न सक्यौं भने नेपालका लागि अर्को ठूलो उपलब्धि हुन सक्छ। गत आर्थिक वर्षमा मात्रै 1 खर्ब 60 अर्ब 53 करोड बराबरको पेट्रोलियम पदार्थ आयात गरिएको छ। त्यसकारणले पनि देशभित्र विद्युतको खपत बढाउनु नेपालका लागि दोहोरो फाइदाको विषय हुनेछ। अर्कोतर्फ दोस्रो कार्यकालका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ आउनु सकारात्मक पक्ष हो।
यसका लागि पनि ऊर्जा मन्त्री भुषालको पहल महत्त्वपूर्ण कुरा हो। यसअघि 2073 सालमा घिसिङ प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुँदा देशमा दैनिक 12 घण्टादेखि 16 घण्टासम्म लोड सेडिङ भइरहेको थियो। घिसिङले आफ्नो कार्यकालको पहिलो वर्षमा काठमाडौँ उपत्यका र दोस्रो वर्षमा देशैभर लोड सेडिङ अन्त्य गरेका थिए। त्यसयता लगातार चर्चाको केन्द्रमा रहेका घिसिङको विद्युत प्राधिकरणमा पुनरागमन हुनुले आम जनतामा उत्साह थपिएको छ। उनलाई प्राधिकरणमै देख्न चाहने सर्वसाधारणको अपेक्षा पनि ठूलो भएकाले घिसिङमाथि ठूलो चुनौती थपिएको छ। यसका लागि घिसिङले प्राधिकरणलाई नयाँ उचाइमा पुर्याउन सक्नुपर्छ। पहिलो कार्यकालमा घिसिङले 35 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरणलाई सरकारी संस्थान मध्ये सबैभन्दा बढी नाफा कमाउने निकाय बनाएका थिए। घिसिङले विद्युत चुहावटलाई 26%बाट 15%मा झारेका थिए। 18 घण्टासम्मको लामो टिठ लाग्दो लोड सेडिङ भोगेका जनताले 24 घण्टा बिजुली प्राप्त गर्नु कुलमानको चमत्कार नै हो। कुलमान जस्ता क्षमतावान व्यक्ति भित्र्याउने पहल गर्नु ऊर्जा मन्त्री भुषालको नियत राम्रो हुनु हो। यसअघि पूर्ववर्ती सरकारले घिसिङलाई दोहोर्याउन मानेको थिएन। देशको अवस्था कस्तो छ भने जलस्रोतको हिसाबले नेपाल विश्वकै दोस्रो धनी देश मानिन्छ, तर वर्षेनी करोडौं रुपैयाँको पानी विदेशबाट आयात हुन्छ। मिनरल वाटर भन्दै चीन, फिलिपिन्स, थाइल्याण्ड, भारत, फ्रान्स र बेलायत लगायतका देशहरूबाट पानी आउने गरेको छ। देशभित्र 24,88,000 भन्दा बढी नागरिक आधारभूत खानेपानीबाट वञ्चित छन्। देशको ठूलो क्षेत्र विद्युतको पहुँचमा छैन। लाखौं जनता अन्धकारमै छन्। गरिब र विपन्न जनतालाई समेट्नु राज्यको दायित्व हो, जसको सुरुवात वर्तमान सरकारबाट ऊर्जा मन्त्रीको हैसियतले पम्फा भुषालबाट भएको छ। तर विगतमा जस्तै यस्ता लोकप्रिय निर्णय घोषणामै सीमित हुने त होइन भन्ने प्रश्न पनि स्वाभाविक रूपले उठेको छ। त्यसकारण सुशासनमा कठोर बन्दै सेवा प्रवाहलाई सुधार गर्न ऊर्जा मन्त्री पम्फा भुषाल जस्तै भिजन राख्ने 10 जना राम्रा मन्त्री हुने हो भने जनअपेक्षा अनुसार सरकारले 1 वर्षमै देखिन सक्ने काम गर्न सक्छ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीले शपथ तथा पदभार ग्रहण गर्नुभएको छ। बिहिबार आयोजित एक समारोह बीच प्रदेश प्रमुख अमित शेरचनले मुख्यमन्त्री केसीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। माओवादी केन्द्रका संसदीय दलका नेता समेत रहनुभएका केसी बिहिबार दिउँसो मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। उनलाई प्रदेश प्रमुख शेरचनले संविधानको धारा 168 को 2 अनुसार मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। ईश्वरको नाममा, जनताको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही लुम्बिनी प्रदेशको मुख्यमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारी साथ गर्नेछु। गठबन्धनका मुख्य घटक कांग्रेस र माओवादी बीच 8 महिना सरकारको नेतृत्व गर्ने सहमति भएको छ। तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोह सञ्चालनार्थ गठन गरेको जनमुक्ति सेनाका डिभिजन कमिसनर हुँदै कुलप्रसाद केसी लुम्बिनी प्रदेशको मुख्यमन्त्री बन्नु भएको हो। नेकपा विभाजनपछि गण्डकी प्रदेशमा नेपाली कांग्रेस र लुम्बिनीमा नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री पाउने सहमति भएअनुसार 51 वर्षीय केसीलाई लुम्बिनीका 4 दलले मुख्यमन्त्री प्रस्ताव गरेका थिए। यसैबीच लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीले 7 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। केसीले सत्तारूढ गठबन्धनका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीबाट मन्त्री नियुक्त गर्नुभएको हो। गठबन्धन आबद्ध राष्ट्रिय जनमोर्चा भने सरकारमा सहभागी नहुने जनाएको छ।
जसपाबाट 3 जना सांसद सुमन शर्मा, रायमाझी, कुर्मती ढाङ्गा र सहसराम यादव मन्त्री बनेका छन्। माओवादी केन्द्रबाट कृष्णध्वज खड्का, सूर्य चिन्हबाट चुनाव जितेका स्वतन्त्र सांसद अजय शाही र नेपाली काङ्ग्रेसका दिल्ली बहादुर चौधरी मन्त्री नियुक्त भएका छन्। नवनियुक्त मन्त्रीहरूलाई मुख्यमन्त्री र मन्त्रीहरूले शपथ ग्रहण गराउनु भएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कमिटी बैठकले पार्टीको 14औं महाधिवेशनको परिवर्तित कार्यतालिका ल्याउने भएको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवा निवास बुढाडीलाकण्ठमा बसेको सुरु भएको बैठकमा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले पार्टीको 14औं महाधिवेशनको कार्यतालिका केन्द्रीय कार्य समितिले निर्माण गर्ने गरी प्रस्ताव पेश गर्नुभएको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। प्रस्तावमा केन्द्रीय कार्य समिति सदस्यहरूको सुझाव बमोजिम 14औं महाधिवेशनको परिवर्तित कार्यतालिका आउने प्रवक्ता शर्माको भनाइ छ। पूर्णबहादुर खड्काबाट प्रस्तावित हुँदै गर्दा कार्यतालिका नै आइहाल्छ सोझै भन्ने खालका बुझाइहरू पनि सार्वजनिक रूपमा थिए, चर्चाहरू पनि थिए। तर बैठकमा केन्द्रीय कार्य समितिले कार्यतालिका निर्माण गर्ने गरी कार्यतालिका कहिले सुरु गर्दाखेरि उचित हुन्छ र कुन रूपमा गरेर जाँदा उचित हुन्छ भन्ने सन्दर्भमा बैठकमा प्रस्ताव प्रस्तुत भएको छ। केन्द्रीय कार्य समितिका आदरणीय सदस्यज्यूहरूबाट कार्यतालिकाको सन्दर्भमा प्राप्त हुने सुझाव बमोजिम नेपाली काङ्ग्रेसको यो बैठक केन्द्रीय समितिको बैठक टुङ्गिँदै गर्दा हामी 14औं महाधिवेशनको परिमार्जित कार्यतालिका पनि तपाईहरु समक्ष ल्याउनेछौँ, सार्वजनिक गर्नेछौँ। बैठकमा क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले समितिको तर्फबाट विवरण राख्नु भएको तथा समायोजन समितिका संयोजक विमलेन्द्र निधिले समायोजन समितिले यस अवधिमा गरेका कामको विषय राखेको पनि उहाँले जानकारी दिनुभयो। काङ्ग्रेसको केन्द्रीय कमिटी बैठकमा सरकार सञ्चालन, कोरोना महामारी नियन्त्रणको सम्बन्धमा पनि छलफल भएको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पार्टीको महाधिवेशन कार्तिक महिनाभित्र काठमाडौँमा गर्ने बताउनु भएको छ। कोरोनाले देश आक्रान्त भएकोले यसअघि गर्ने भनिएको महाधिवेशन गर्न नसकेको र अब सुरक्षा मापदण्ड अपनाएर भए पनि कार्तिक महिनाभित्रै महाधिवेशन सम्पन्न गर्ने थापाले बताउनु भएको हो। साथै उहाँले महाधिवेशन मार्फत परस्पर समझदारी, सहमति र एकताका आधारमा नेतृत्व चयन हुने बताउनु भएको छ। महाधिवेशनका लागि कतिपय स्थानीय र जिल्लाहरूको अधिवेशन सम्पन्न भइसकेको थापाको भनाइ छ। सरकारबाट मैले धेरै ठुलो अपेक्षा गरेकै छैन। कारण के भने यो सरकार एक प्रकारले भन्ने अपवित्र गठबन्धनको आधारमा तयार भएको छ। उत्तर र दक्षिण फर्केका दुई विपरीत शक्तिहरूको बीचको गठबन्धन हो यो गठबन्धन निर्माण गर्दा देशका दुईटा ठुला पार्टीहरूको विभाजन हुन गएको छ। सांसदहरू किनबेच गर्ने, स्वार्थको आधारमा तान्ने जस्ता गतिविधिको पृष्ठभूमिमा यो सरकार गठन भएको हुँदा यो सरकारले देशमा शान्ति, स्थायित्व र समृद्धि को लक्ष्य हासिल गर्न सक्छ भन्नेमा मलाई कुनै भरोसा छैन। फरक प्रसङ्गमा बोल्दै अध्यक्ष थापाले वर्तमान सरकारले कोरोना महामारीलाई नियन्त्रण गर्नका लागि ठोस पहल कदमी चाल्नु आवश्यक रहेको औल्याउनु भयो। साथै उहाँले वर्तमान सरकार अपवित्र गठबन्धनको जोड घटाउ भएको भन्दै देशलाई निकास दिन निर्वाचन नै आवश्यक रहेको बताउनुभयो। त्यसैले त म आम जनतालाई पनि भन्न चाहन्छु कि यो सरकारबाट हामी धेरै अपेक्षा नगरौँ। चाहे त्यो कोरोना नियन्त्रण होस्, चाहे अन्य समस्याहरू हुन्, बाढी पहिरोको समस्याहरू हुन्, यसतर्फ आम नागरिक नै सजग भएर अहिले चाहिँ यो आत्मसंयमका साथ अघि बढ्नुपर्ने जरुरी छ। अध्यक्ष थापाले आफ्नै बुवा अर्थात् अवकाश प्राप्त कर्णेल छत्रबहादुर थापाका बारेमा लेखिएको एक पटकको सैनिक जीवनभरको सैनिक नामक पुस्तक विमोचन समेत गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षबाट फागुन 28 देखि अहिलेसम्म भएका सबै निर्णयहरू सबै खारेज हुनुपर्ने नेकपा एमालेका नेता भीम आचार्यले बताउनु भएको छ।
बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा आफ्ना विचार व्यक्त गर्दै नेता आचार्यले उक्त कुरा बताउनु भएको हो। अहिलेको विधान संशोधन प्रस्ताव एकलौटी र प्रतिगामी भएको नेता आचार्यको आरोप छ। केपी शर्मा ओलीले गुटको शासन चलाए पार्टी फुटाउन बाध्य हुनुपर्ने उहाँको भनाइ छ। जति ओली गुटबाट यो फागुन 28 देखि आजसम्म भएका निर्णयहरू छन्, पार्टीको नाममा गरिएका गुटका निर्णयहरू सबै खारेज हुनुपर्छ हैन। अब यो अहिलेको विधान संशोधन प्रस्तावले पनि अलिकति यसमा बाधा खडा गरेको छ। किन एक त यो प्रतिगामी प्रस्ताव छ, दोस्रो एकलौटी प्रस्ताव छ। विधान संशोधन जस्तो पनि एउटा गुटले गरेर हुन्छ र? हुँदैन नि त। पार्टी विभाजन होइन, एउटा अब केपी ओलीले उही गुटकै सबै शासन चलाउने भएर जेठ 2 कै नआउने हो पार्टी भने त हामी बाध्य हुन्छौँ, फुटाउनै पर्ने हुन्छ। किन हामी पनि अब काहीँ टेक्नै समाउने ठाउँ नभएपछि त काहीँ न काहीँ त टेक्नु पऱ्यो, समाउनु पऱ्यो, अर्को ठाउँ पुगिन्छ होइन। तर 10 बुँदै कार्यान्वयन हुँदाखेरि चाहिँ पार्टी फुटाउनु पर्ने कुनै कद छैन। एकजुट भएर सबै अगाडि। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नाग पञ्चमी आज परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइँदैछ। नागको तस्बिर घरका ढोकामा टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। नागका 12 नाम भए पनि 8 कुलका 8 वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा रहेको छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँसिन्छ। आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग, सर्प लगायतका घिस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता छ। आज काठमाडौँको नागपोखरी र टौदह, भक्तपुरको सिद्धपोखरी लगायत देशभरका नागदह, कुण्ड र नागस्थानमा विशेष रूपमा पूजाआजा गरी नागको सम्मानका साथ गाईको दूध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकार प्रसाद चढाउने गरिन्छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतका जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषिमुनिले नाग जातिको पूजाआजा गर्ने रीत बसालेको विश्वास छ। दोस्रो लहरको कोरोना संक्रमणका कारण करिब 2 महिना बन्द रहेको अन्तर्राष्ट्रिय उडान वैशाख अन्तिमदेखि सञ्चालनमा आएको छ। उडान सञ्चालन भएसँगै नेपाल भित्रिने र बाहिरिनेको सङ्ख्या हत्तै बढेको छ। नेपाल प्रवेश गर्दा वा बाहिर प्रस्थान गर्दा सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा अपनाउनु पर्ने व्यवस्था गरिएको छ। बाह्य देशहरूबाट नेपाल प्रवेश गर्दा होस् वा बाहिरिँदा विमानस्थलको प्रावधान कस्तो छ, यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट। यतिखेर हामी अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र कोभिडका कारण लामो समय बन्द रहेको अन्तर्राष्ट्रिय उडान खुलेसँगै यतिखेर विमानस्थल चलायमान बनेको छ। नेपालबाट बाहिर प्रस्थान गर्ने र बाहिरी देशहरूबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या पछिल्लो समय उल्लेख्य रूपमा बढेको छ र बाहिरबाट नेपाल प्रवेश गर्दा र नेपालबाट बाहिर प्रवेश गर्दा के कस्ता स्वास्थ्य मापदण्डहरू अपनाउनुपर्छ त? कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै सरकारले बन्द गरेको अन्तर्राष्ट्रिय उडान करिब 2 महिनापछि खुला भएसँगै देश बाहिर जाने र देश भित्रिने यात्रुहरूको संख्यामा वृद्धि भएको छ। बाहिरबाट नेपाल प्रवेश गर्दा होस् वा बाहिरिँदा सरकारले तोकेको स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने हुन्छ। नेपालबाट अन्य मुलुक जाने यात्रुहरूले उच्चतम सावधानीका लागि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले व्यवस्था गरेको उडान सम्बन्धी फारम अनिवार्य भर्नुपर्ने नियम बनाइएको र त्यसलाई पूर्ण रूपमा पालना गरिएको अध्यागमन विभागका प्रवक्ता झङ्कनाथ ढकाल बताउनुहुन्छ। संकट व्यवस्थापन केन्द्र सीसीएमसीको युनिट पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ यो जुन स्वास्थ्य सम्बन्धी मापदण्डहरू अथवा चाहिँ
विदेशबाट आउनुभएको व्यक्तिहरू जसले चाहिँ भ्याक्सिन लगाउनु भएको छ, PCR पनि गरेर आउनुभएको छ भने उहाँहरू चाहिँ आफ्नो गन्तव्यमा जान सक्नुहुन्छ। र जो व्यक्तिहरूले चाहिँ भ्याक्सिनहरू लगाउनु भएको, एउटा मात्रै भ्याक्सिन पुरा लगाउनु भएको छैन भनेदेखि उहाँहरूलाई चाहिँ उहाँहरू चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने अथवा PCR गर्नुभएको छैन भने क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छ र त्यसलाई क्वारेन्टाइनमा उहाँहरूले होटल बुकिङ गरेको कागजातहरू देखाउनुहुन्छ र त्यो आधारमा क्वारेन्टाइनमा राख्ने व्यवस्था। साथै विमानस्थलको नेपाल बाहिरिने र भित्रिने ठाउँमा हेल्थ डेस्कको व्यवस्था गरिएको छ। बाहिरिने र भित्रिने यात्रुहरूले खोप लगाएको नलगाएको, PCR परीक्षण गरिएको नगरिएको चेक गरिनेछ भने बाहिरी मुलुकबाट नेपाल प्रवेश गर्दा कोरोना भ्याक्सिनको डोज पूरा गरेको र PCR परीक्षणको रिपोर्ट नेगेटिभ आएको हुनुपर्दछ। यदि खोप नलगाएका अथवा PCR परीक्षण नगरेका यात्रुहरूले भने अनिवार्य 7 दिन होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। 5 वर्ष मुनिका बालबालिका, दीर्घरोगी र 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकमा भने यो नियम लागू नहुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हेल्थ डेस्क संयोजक चन्द्र सुनवार बताउनुहुन्छ। अराइभलको हकमा चाहिँ हाम्रो अलिकति त्यहाँ होम क्वारेन्टाइन, होटल क्वारेन्टाइनको पनि छ, क्राइटेरिया पनि छ। त्यसमा पनि विदेशबाट कम्प्लिट भ्याक्सिनेटेड कार्ड लिएर आयो भने होइन, विशेष गरेर अब जोन्सन एन्ड जोन्सनको सिङ्गल डोज हो, अरूको चाहिँ डबल डोज भ्याक्सिनेटेड भएका आएका छन् भने त्यस्ता यात्रुहरूलाई हामीले होम क्वारेन्टाइनको लागि एलाउ गर्छौँ होइन। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, 5 वर्ष मुनिका बालबालिकाहरू होइन, डबल खोप लगाएकाहरू, कोही दीर्घरोगीहरू भए होइन, अनि कुनै डिप्लोमेटहरू, यस्तोहरूलाई चाहिँ हामीले उनीहरूलाई एन्टिजेन, कसैलाई एन्टिजेन टेस्ट गरेर हामीले चाहिँ नेगेटिभ छ भने हामीले होम क्वारेन्टाइनको लागू गर्छौँ त्यहाँ। यसअघि सामान्य समयमा दैनिक 50 देखि 60 उडान भर्ने गरिएकोमा हाल भने 25 देखि 30 उडान मात्र हुने गरेको छ। अहिलेको अवस्थामा दैनिक 3000 यात्रुहरू नेपालबाट बाहिरिने र भित्रिने गरेको विमानस्थलको तथ्याङ्कले देखाएको छ। तर कतिपय यात्रुहरूले सरकारले तोकेको जनस्वास्थ्यको पालना नगर्दा र प्रावधान नबुझ्दा समस्या पर्ने गरेको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा अमर राउतका साथमा अप्सरा गौतम, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले असोज मसान्तसम्ममा थप 1 करोड 2 लाख कोरोना विरुद्धको खोप प्राप्त हुने बताउनु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा सार्वजनिक महत्त्वको विषयमा बोल्दै राज्य मन्त्री उमेश श्रेष्ठले असोज मसान्तसम्म 1 करोड 2 लाख र माघ मसान्तसम्ममा 3 करोड 23 लाख मात्रा खोप प्राप्त हुने जानकारी दिनुभयो। हालसम्म 1 करोड 8 लाख 60 हजार 170 मात्रा खोप प्राप्त भएको उहाँले बताउनुभयो। माघ महिनासम्ममा 5 करोड 23 लाख मात्रा खोप उपलब्ध हुने राज्य मन्त्री श्रेष्ठको दावी छ। 1,50,000 2 लाख खोप लगाउने थालनी गरिएको छ। अब यही असोज मसान्तसम्म भुटानबाट प्राप्त समेत 1 करोड 8 लाख प्राप्त हुने सुनिश्चित भएको छ। सुनिश्चित भएअनुसार नेपाली जनतालाई कमसेकम 33% जनतालाई खोप लगाउने कार्यक्रमहरू राखिएको छ। राज्य मन्त्री श्रेष्ठले नेपाली जनतालाई कुल 5 करोड 50 लाख खोप आवश्यक रहेको उल्लेख गर्दै अघिल्लो सरकारले 97 लाख खोप प्राप्त गरी असार महिनाको अन्तिमसम्ममा 42 लाख खोप उपलब्ध गराइएको उल्लेख गर्नुभयो। अहिले दैनिक 1,50,000 देखि 2 लाखसम्म खोप लगाइरहेको भन्दै नयाँ सरकार आएपछि 75 लाख खोप लगाएको उहाँको भनाइ छ। उहाँले संक्रमण दर बढेको भन्दै जनस्वास्थ्यको मापदण्ड अपनाउन सबैलाई अपील गर्नुभयो। राष्ट्रिय सभाको बिहिबारको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक विषयमा आफ्नो धारणा राखेका छन्। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले आफ्ना धारणा राख्ने क्रममा सरकारले लिम्पियाधुरा लिपुले कालापानीको नेपाली भूमि फिर्ताको माग उठाउनु भएको छ। त्यस्तै अर्का सदस्य इन्दु कडारियाले सामाजिक सुरक्षा भत्तामा विभेद गरेको विषयमा आफ्ना धारणा राख्नुभयो। उदय शर्मा पौडेलले राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगितले विद्यार्थीको भविष्य अन्योलमा परेको बताउनुभयो।
लिपुले कालापानी र लिम्पियाधुराको जमिन फिर्ता ल्याउनको लागि कूटनैतिक संवादका माध्यमबाट त्यो सामर्थ्यताका साथ ल्याउन सक्छ भन्ने विश्वासका साथ ल्याउने पहल गरोस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। दलित एवं एकल महिलालाई 60 वर्षमा भत्ता दिन्छ, तर जनजाति आदिवासी वा अन्यलाई 70 वर्ष पुग्नुपर्ने बाध्यता छ। यसले त झन् दलित र गैर दलित बीचको दूरी बढायो, विभेद निम्त्यायो। नेपालीको औसत आयु 70.17 वर्ष छ, तर 70 वर्षदेखि भत्ता दिनु कति वैज्ञानिक हो? त्यसैले सामाजिक सुरक्षा भत्ता दिँदा परिवारको आर्थिक सूचाङ्कको आधार मानेर 60 वर्ष पुगेपछि जब ज्येष्ठ नागरिकको प्रमाणपत्र दिइन्छ, त्यस्ता सबैलाई सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरियोस्। कुनै पनि विस्तृत अध्ययन बिना हठास परीक्षा स्थगन गर्नु उचित होइन। हाम्रा यस्ता निर्णयले लाखौँ विद्यार्थीको मनोविज्ञानमा के असर पर्छ? सम्बन्धित निकायले यसमा ध्यान दिनुपर्छ कि पर्दैन? विश्वविद्यालय तहका परीक्षा सञ्चालन भइरहँदा कक्षा 12 को मात्र परीक्षा स्थगित गर्नुभन्दा ती विद्यार्थीलाई खोपको व्यवस्था गरी यथाशीघ्र परीक्षा लियोस् भन्ने अध्यक्षज्यू मार्फत जोरदार माग गर्दछु। त्यसैगरी आफ्ना धारणा राख्ने क्रममा सदस्य खिमलाल देवकोटाले 2/3 जनमतको कदर गर्न नसकेको नेकपा एमालेको सरकारले पार्टीका पुराना नेताहरूको मानमर्दन गरेको आरोप लगाउनु भएको छ। अर्का सदस्य कोमल ओलीले शिक्षा मन्त्री नियुक्त नहुनुले 4 लाख विद्यार्थीको भविष्य अन्योलमा परेको धारणा राख्नुभयो। पार्टीका वरिष्ठ तथा पुराना नेताहरूको मानमर्दन गरेको, दलाल र नोकरसाहीहरूको पृष्ठपोषण गरेको, रहका प्रमुखलाई सिधै बालुवाटार छिराएको, नेपाली भूमि तारचुल्ला हुँदै मानसरोवर जाने बाटो एकतर्फी रूपमा भारतले निर्माण गरिरहँदा पनि केही नबोलेको, दुईपटक प्रतिनिधि सभाको घाँटी रेटेको, लोकतन्त्र र कानुनी राज्यको उपहास गरेको लगायतका दर्जनौं आरोपहरूको जनतालाई जवाफ दिनुपर्ने हुन्छ। भागवण्डा नमिलेर हो कि शिक्षा मन्त्री अझै नियुक्त गर्नुभएको छैन, त्यसको प्रत्यक्ष असर शिक्षा क्षेत्रमा परेको छ। अहिले भन्दा बढी विद्यार्थीहरू लगभग 4,12,000 कक्षाका विद्यार्थीहरूले इक्जाममा बस्न पाएका छैनन्, जाँच दिन पाएका छैनन्। राष्ट्रिय सभामा बोल्ने अधिकांश सांसदहरूले समेत जनसरोकारका विषयमा धारणा राख्नु भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। डडेलधुरामा पछिल्लो आयुर्वेदिक उपचारमा आकर्षण बढ्न थालेको छ। डडेलधुरामा डडेलधुराको आयुर्वेदिक स्वास्थ्य केन्द्रलाई व्यवस्थित गरेर सेवा प्रवाहलाई प्रभावकारी बनाएपछि यसको उपचारमा आकर्षण बढेको हो। डडेलधुराको अमरगढी नगरपालिका 3 की भारती जैसी उपचारका लागि नेपाल र भारतका विभिन्न अस्पताल धाउनुभयो, तर 20 लाख रुपियाँ जति खर्च गर्दा पनि उहाँको स्वास्थ्य अवस्था ठिक भएन। तर अहिले आयुर्वेदिक उपचार अन्तर्गत औषधि खाएपछि ठिक भएको उहाँको अनुभव छ। उहाँ जस्तै बिस्ना अवस्थीको अनुभव पनि उस्तै छ। धेरै राम्रो लाग्यो बाबु, मलाई त धेरै राम्रो लाग्यो। इन्डिया गयौँ, नेपालमा कहीँ ठिक भयो, धेरै खर्च लाग्यो होइन, 15-20 लाख रुपियाँ मुमी लाग्यो अहिलेसम्म। इलाज श्रीमानले धेरै इलाज गर्नुभयो, तर आयुर्वेदीमा आएर मेरो हात गोडा पनि ठिक भयो। अहिले पेटको बिमार पनि अलि ठिक भइरहेको छ। आयुर्वेदीमा धेरै सन्च लागेको छ बाबु मलाई अहिले। मेरो लागि त एकदमै सन्च छ अहिले। म यहाँ आयुर्वेदमा छोरी बिरामी पिनासबाट आएको हुँ। यहाँ राम्रो उपचार औषधि हुन्छ भन्ने कुरा सुने, त्यसपछि आएको हुँ। मलाई पनि विकल्प आयुर्वेदीमा गए, त्यसै डाक्टरको सल्लाह अनुसार यहाँका डाक्टरले पनि औषध चालु गर्यो। धेरै बिरामी थिए, एकदमको यहाँ आएर ठिक भयो। पहिले आयुर्वेदिक उपचार गर्न दिनमा 5 देखि 10 जनासम्म मात्रै बिरामी आउने गरेका थिए, तर आज भोलि आयुर्वेद केन्द्रमा दिनमा 35 देखि 40 जनासम्म बिरामी उपचारका लागि आउने गरेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र डडेलधुराको तथ्याङ्कमा उल्लेख छ। बिरामीका साथै बिरामी नभएकाहरू पनि रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नका लागि विभिन्न किसिमका औषधि समेत लग्ने गरेका छन्। कोरोना भाइरसको संक्रमण फैलिरहेको समयमा बिरामीहरू आयुर्वेद उपचार प्रति आकर्षण बढेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र डडेलधुराले जनाएको छ। अहिले चाहिँ हामी कहाँ यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा चाहिँ बिरामीको चाप चाहिँ बढ्दै गरेको छ। अहिले नयाँ बिरामी जस्तै बढी चाहिँ हाम्रो हस्पिटलमा देखिने बिरामी भनेको रिमेटेड अर्थराइटिस, ओस्टियोअर्थराइटिसको बिरामीहरू अलि धेरै नै छन् र त्यो सँगसँगै इन्फ्लुएन्जाका फ्लूका केसहरू पनि बढी नै आइराखेको अवस्था छ।
हामीसँग यहाँ चाहिँ औषधि चाहिँ अपर्याप्त मात्रामा छ र जति हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ औषधि वितरण गर्नुपर्ने हो त्यो पर्याप्त मात्रामा छैन र अनि यो हाम्रो यो स्तनपायी आमाहरूको लागि चाहिँ निःशुल्क वितरण गरिने सरकारी चूर्णको एकदमै अभाव भइराखेको छ अहिले चाहिँ। डडेलधुराको आयुर्वेदिक स्वास्थ्य केन्द्रमा आर्थिक वर्ष 2075-76मा 3056 र 2076-77मा 7385 जनाले सेवा लिएको तथ्याङ्क छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरीको रिपोर्ट। पर्यटकीय नगरी चितवनको सौराहाका हात्ती व्यवसायीहरूले खैरहानी 13मा रहेको कुमराज मध्यवर्ती सामुदायिक वनमा हात्ती दिवस मनाएका छन्। कोरोना महामारीका कारण आमदनी नभएर हात्तीलाई आहारको अभाव मनाउन र फनितलाई मासिक तलब खुवाउन समस्या भइरहेको बेला व्यवसायीहरूले औपचारिक कार्यक्रम गरी हात्ती विस्थापित हुनबाट जोगाउन सरकारलाई आग्रह गरेका हुन्। हात्तीको तस्बिर राखिनुले पनि यसको महत्त्व झल्काउँछ, तर पछिल्लो समय जङ्गली हात्ती संरक्षणमा विभिन्न चुनौतीहरू देखा परेका छन्। हात्तीको माया त्यो डलरवादी व्यक्तिलाई भन्दा पक्कै पनि त्यो कृषकलाई धेरै छ, त्यो व्यवसायीलाई धेरै छ। त्यस कारणले गर्दाखेरि हात्तीको संरक्षण गर्नुपर्छ भनेर सबै जागरुक छन्। तर अब हात्तीले खान पाएन भने कोही पनि आवाज उठाउन आउँदैन, किनभने त्यतिखेर उनीहरूलाई केही पनि आम्दानी हुँदैन। तर जब हात्तीमा पर्यटक चढाउन थाल्छ अथवा यहाँ हात्ती महोत्सव गर्ने गरिन्छ त्यतिखेर ब्यानर प्ले कार्ड लिएर आउने गर्छन्। त्यस्तै चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वार्डेन अणनाथ बडालले हात्तीकै कारण चितवन निकुञ्ज विश्वमा प्रख्यात हुनुका साथै आमदनीको स्रोत समेत रहेको बताउनुभयो। पर्यटन व्यवसाय समेत धराइसी भएको अवस्थामा हात्ती समेत पलायन हुनु निकुञ्जका लागि गम्भीर असर गर्ने बताइएको छ। हात्ती सफारी, जीप सफारी वनको मुख्य आमदनीको स्रोत भएकोले पर्यटकीय गतिविधिलाई बढुवा दिनुपर्ने सरोकारवालाहरूको भनाइ छ। लुम्बिनी वाणिज्य क्याम्पस बुटवलका 4 विद्यार्थी संगठनले तोडफोड गरेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एमबीबीएस कार्यक्रम हटाइएको विरोधमा उनीहरूले तोडफोड गरेका हुन्। तोडफोडमा संलग्नलाई कानुनी कारवाही गरिने क्याम्पस प्रशासनले चेतावनी दिएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एमबीएस कार्यक्रम हटाएसँगै बुटवलको लुम्बिनी वाणिज्य क्याम्पसमा विवाद सिर्जना भएको छ। यसअघि साउन 8 गते नै 4 विद्यार्थी संगठनले एमबीएस कार्यक्रम नहटाउन माग गर्दै क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेका थिए। तर क्याम्पसले एमबीएसको सट्टा एमबीएसएफ र एमएफ कार्यक्रममा भर्ना खोलेपछि विद्यार्थी आन्दोलित भएका हुन्। नेपाल विद्यार्थी संघ, माओवादी केन्द्र र विप्लव निकट अखिल क्रान्तिकारी तथा अखिल छैठौँले संयुक्त रूपमा विरोध स्वरूप क्याम्पसको पुरानो भवनमा रहेका लेखा र परिचय शाखामा तोडफोड गरेका छन्। एमबीएसएफ र एमएफ कार्यक्रम क्याम्पसले स्वायत्त ढङ्गले सञ्चालन गर्ने र शुल्क 4 गुणा महँगो भएकाले गरिब तथा विपन्न वर्गका विद्यार्थीका लागि एमबीएस कार्यक्रमलाई नै निरन्तरता दिन माग गरिएको विद्यार्थी संगठनहरूले जनाएका छन्। कुनै पनि क्याम्पस, कुनै पनि विद्यालय, विश्वविद्यालय चाहिँ विद्यार्थीकै फीले नै चल्ने हो। विद्यार्थीकै फीका आधारमा नै क्याम्पसका भौतिक पूर्वाधारहरू बन्ने हो। कुनै पनि विद्यार्थीले आफ्नो क्याम्पसमा कुनै पनि क्षति गर्नु त्यो अत्यन्तै अन्तिम विकल्प हुने हुँदा हामीले चाहिँ यो विकल्प अपनाउन बाध्य भएका थियौँ। एमबीएस, बीबीएस जस्ता गरिब लक्षित कोर्सहरूलाई चाहिँ 81 क्याम्पसबाट हटाउने जुन प्रयत्न भयो त्यसको विरुद्धमा हामी हिँडिरहेको अवस्थामा 81 क्याम्पसले चाहिँ हामीसँग गरेको भद्र सहमति तोडिसकेपछि हामी बाध्यता भएर हामीले नै हाम्रो फीले नै बनेका पूर्वाधारहरूलाई केही क्षति गर्न हामी बाध्य भएका। क्याम्पसमा संयुक्त विद्यार्थी सङ्गठनले यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको बीबीएस र एमबीएसलाई हटाउने जुन क्याम्पसले एउटा प्रयत्न गरेको छ र यो स्वायत्तताको नाममा यहाँ भएका तमाम निजी विद्यालयहरूलाई, निजी क्याम्पसहरूलाई फाइदा हुने तरिकाले जसरी क्याम्पसले अगाडि बढेको छ त्यसको विरुद्धमा हामीले यही साउन 3 गतेदेखि आन्दोलनरत थियौँ। हामी अखिल क्रान्तिकारी, नेपाल विद्यार्थी सङ्घ, अखिल छैठौँ र विप्लव निकट अखिल क्रान्तिकारी यो 4 विद्यार्थी सङ्गठन आन्दोलनरत थियौँ। पछिल्लो समय बुटवलमा रहेका निजी क्याम्पसहरूले एमबीएस कार्यक्रमलाई निरन्तरता दिँदै आएका छन्। विद्यार्थीहरूले क्याम्पस प्रशासनले ती निजी क्याम्पसहरूलाई फाइदा पुर्याउने गरी हटाइएको समेत आरोप लगाएका छन्। तर यता क्याम्पस प्रशासनले भने यसरी सार्वजनिक संस्थाको रूपमा रहेको क्याम्पसमा तोडफोड गर्नेलाई कानुनी कारबाही गर्ने चेतावनी दिएको छ। धेरै कुराहरू
के भन्दा सर्वप्रथम हामी चाहिँ के हेर्छौँ भन्दाखेरि सकभर विद्यार्थीको करियर चौपट नहोस्, उहाँहरूको भविष्यमा त्यस्तो कुनै अप्ठ्यारो नपरोस्, भविष्यमा गएर कतैपट्टि कुनै कारणले गर्दा अब तपाईँको यो उसले उहाँहरूको भोलि गएर जागिरै खान नसक्ने गरी त्यस्तो गाह्रो धब्बा नलागोस् भन्ने एउटा हामी सिद्धान्त बोक्छौँ। विद्यालय क्याम्पसहरूलाई शान्ति क्षेत्रको रूपमा लिने गरिन्छ। क्याम्पस परिसरभित्र तोडफोड गर्नु गलत हो। साथै क्याम्पस प्रशासनले पनि विद्यार्थीहरूका जायज मागलाई सम्बोधन गर्नुपर्ने आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। चितवनको रत्ननगर नगरपालिकाले समष्टिगत कृषि योजना निर्माणको लागि योजना तर्जुमा गरेको छ। नगरपालिकाले कृषि क्षेत्रमा गरिएको लगानी खेर जान नदिनका लागि भन्दै ठोस रूपमा योजना बनाउन जुटेको हो। कृषि क्षेत्रको विकासको लागि विज्ञहरूको सुझाव लिएर बलियो योजना बनाउने उद्देश्य लिएको नगरपालिकाको कृषि शाखाले जनाएको छ। रत्ननगर नगरपालिकाले सञ्चालन गरेका कृषिका कार्यक्रमहरू वितरणमुखी भएपछि उत्पादन र परिणाममुखी बनाउन योजना निर्माण गर्न लागि बताइएको छ। चालु आर्थिक वर्षका योजनालाई प्रभावकारी बनाएर 1 वर्षभित्र कृषि क्षेत्रमा आमूल परिवर्तन ल्याउने लक्ष्य रहेको नगरपालिकाले जनाएको छ। कृषि क्षेत्रका योजना फित्तलो हुँदा लगानी खेर गएको भन्दै उनले किसानले स्थानीय सरकारको अनुभूति गर्ने गरी योजना बनाएर काम गर्नुपर्ने बताइएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीले नगरवासीलाई कार्यालयमै थुनेपछि इटहरी काङ्ग्रेसले आन्दोलन सुरु गरेको छ। मेयर चौधरीले इटहरी 4 आइतबारेका यामप्रसाद ढकाललाई प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा थुनेको भन्दै विरोध भएको हो। मेयर चौधरीले पैनीमाथि किन घर बनाएको भन्दै ढकाललाई नगर प्रहरीको सहयोगमा कार्यालयभित्रै थुनेको बताइएको छ। आज हामी नगर प्रमुखलाई उहाँको कार्यकक्षमा हामीले राखेका कुराहरूको चित्तबुझ्दो जवाब जनताका माझमा नदिन्जेलसम्म उहाँलाई प्रवेश गर्ने कार्यक्रम हाम्रो पार्टीको तर्फबाट छ। हामी उहाँलाई प्रवेश गर्न दिन्नौँ। सायद उहाँलाई जानकारी होला, आउनुहुन्छ आउनुहुन्न, हामीहरू बस्छौँ अफिस समयसम्म। तपाईँले के हामी बिचमा के समन्वय हुनु पऱ्यो भने हामीले यो गेट लगाउँछौँ र एउटा सानो गेट खोल्छौँ। हामी बाहिर हुन्छौँ, तपाईँहरू भित्र हुनुहुन्छ, सेवा गराएर कर्मचारीहरू छाउनुहुन्छ, हामी शान्तपूर्वक बस्छौँ। मेयर आउनुभयो भने मेयरसँग हामी बसेका मुद्दाहरू यदि सही छन् भने त्यो कुरो उहाँले दिनुपर्छ। यी प्रमाणहरू यहाँ छन् उहाँले दिनुपर्छ। होइन भने कारवाही पनि गर्नुपर्छ। होइन भने उहाँलाई जेसुकै बोल्ने अधिकार न संविधानले दिन्छ न इटरी पासीले नै दिन्छ। त्यो कुरो गर्न मिल्दैन। मेयर चौधरीले इटहरीको बदनाम गरेको भन्दै नगर कार्य समितिले आपत्ति जनाएको छ। अनैतिक, अमर्यादित र अव्यावहारिक रूपमा मेयरले मनपरी गर्दै आएको उनीहरूको आरोप छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक श्वेत पत्रमा कुनै आग्रह र पूर्वाग्रह नरहेको स्पष्ट पार्नु भएको छ। बिहिबार राष्ट्रिय सभामा देशको वर्तमान आर्थिक अवस्थाको जानकारीपछि सांसदका प्रश्नको उत्तर दिँदै उहाँले श्वेत पत्रमा कुनै आग्रह र पूर्वाग्रह नरहेको स्पष्ट पार्नु भएको हो। कुनै पनि तथ्याङ्कका फरक रहेको भए आफू कठघरामा उभिन तयार रहेको अर्थमन्त्री शर्माको भनाइ थियो। काम छ, कामको कुरा पनि यही लेखेकै छ। कतिपय सन्दर्भमा ढिला हुँदा अलि बढी क्षति भयो भन्ने कुरा नेपाली जनताले भनेको कुरा हो। मैले भनेको होइन, अर्थमन्त्रीको हैसियतले मात्रै भनेको होइन। समयमा भएन भन्ने कुरा तपाईँ हामी सबैले भनेको, हिजो तपाईँ हामी सबैले भनेको हो। मैले पनि भनेको थिएँ, तपाईँहरूले पनि भन्नुभएको थियो, त्यही कुरा नै भनेको। त्यस कारणले कुनै आग्रहको गन्ध यसमा भेट्नुहुने छैन। भेट्नुभयो भने म फेरि पनि कठघरामा उभिन तयार छु, यो निवेदन गरेँ।
उहाँले आग्रह र पूर्वाग्रहमा निकट र टाढाको नातामा वा गुट र अर्कोको नातामा यो सरकारले बजेट विनियोजन नगर्ने स्पष्ट पार्नुभयो। राष्ट्रिय गौरवका योजनाहरू निरन्तर अघि बढिरहने बताउँदै उहाँले प्रदेश पालिकाका अधिकार मिच्ने गरी गरिएका निर्णयमा सुधार गरिने संकेत गर्नुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मासिक 20 युनिटसम्म खपत गर्नेलाई निःशुल्क विद्युत उपलब्ध गराउने सरकारको निर्णयको चौतर्फी प्रशंसा। कुलमान घिसिङको आगमनसँगै उत्साह थपियो। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 7 संसदीय मन्त्री परिषद समेत विस्तार। नेपाली कांग्रेसले 14औं महाधिवेशनका लागि परिवर्तित कार्यतालिका ल्याउने। केन्द्रीय कार्य समिति सदस्यहरूको सुझावका आधारमा महाधिवेशनको नयाँ मिति तय हुने। आज श्रावण शुक्ल पञ्चमी अर्थात् नाग पञ्चमी। परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा नागको तस्बिर टाँसेर मनाइँदै। आर्थिक श्वेत पत्रमा कुनै आग्रह र पूर्वाग्रह नरहेको अर्थमन्त्री जनार्दन शर्माको स्पष्टोक्ति। तथ्याङ्क फरक रहेको भई कठघरामा उभिन तयार रहेको टिप्पणी। अफगान सरकारद्वारा देशमा भएको हिंसा अन्त्यका लागि तालिबानलाई सत्ता साझेदारको प्रस्ताव। हिंसा रोकेर शान्ति स्थापना गर्नुपर्नेमा जोड। र विश्व फुटबल वरियतामा नेपालको 3 स्थान सुधार। नेपाल 171 बाट 168औं स्थानमा उक्लियो। दक्षिण एसियाली मुलुकमा नेपाल तेस्रो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।